चिनिया प्रदर्शनकारीलाई समर्थन गर्दै राष्ट्रपति सीको कार्टुन बनाएपछि जापानमाथि चिनले बढायो निगरानी लगायो यसरी प्रतिबन्ध महाकाली घटनाप्रति रवि लामेछानेले दिए यस्तो चेतावनी भारतलाई सम्म पुग्यो झट्का चीनका राष्ट्रपति सी यसै साथा साउदी भ्रमणमा जाँदै साउदीमा अमेरिकाको एक छत्र राजलाई तोड्न उनको भ्रमण हुन लागेको दावी बागमती किनारका सुकुमवासीद्वारा डरलाग्दो विरोध प्रदर्शन डटेर लड्ने दिए कडा चेतावनी अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पले अमेरिकी संविधान समाप्तिको गरे आह्वान व्हाइट हाउसमा मचियो नयाँ तरङ्ग बङ्गलादेशमा अत्यधिक लगानी बढाउँदै चीन आखिर बङ्गलादेशमा किन लगानी बढाउँदैछ त चीन यसबारेको जानकारी र छ महिनाको मिसन पुरा गरेर तिन चिनिया यात्री पृथ्वीमा फर्किए ठुलो उपलब्धि हासिल गरेको चिनले दियो जानकारी नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालु ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ अब ग्रेटर विस्तारमा विश्वकै शक्तिशाली नेताहरू मध्येका एक चिनिया राष्ट्रपति सिजिन फिङ सामान्य एक कार्टुन क्यारेक्टरदेखि चिडिन्छन् भन्ने कुरा धेरैलाई असामान्य लाग्न सक्छ यद्यपि एक विनित बियर नामक कार्टुन क्यारेक्टरलाई सीसँग दाँज्न थालेपछि उक्त क्यारेक्टरलाई चिन सरकारले प्रतिबन्ध नै लगाएको थियो उक्त क्यारेक्टरमाथि प्रतिबन्ध लगाइएको चार वर्षभन्दा बढी भइसकेको छ तर चिनको शून्य कोभिड पोलिसीको विरोधमा भइरहेको प्रदर्शनमा जापानले सोही क्यारेक्टर अङ्कित विभिन्न सामानहरूको निर्माण गरी प्रदर्शनलाई मौन समर्थन जनाइरहेको भनेर टिप्पणी हुन थालेको छ सन् दुई हजार तेह्रमा तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामा र सि जिङको भेटवार्तापछि सार्वजनिक भएको तस्बिरलाई पु बियर र सिजिनपिङलाई दाँच्दै धेरै मिमहरू सेयर हुन थालेको थियो अत्यधिक मात्रामा मिम बन्न थालेपछि चिन सरकारले उक्त क्यारेक्टरमाथि प्रतिबन्ध लगाएको थियो हाल डिन्जीले पु बियरको तस्बिरसहित टी सर्ट झोला ज्याकेट र मगहरू निर्माण गर्दै जापानमा अनलाइन बिक्री वितरण भइरहेको छ यो सबै सामान डिन्जीको मडे कार्यक्रम अन्तर्गत बनाइएको हो चिनमा प्रदर्शन जारी रहेको समयमा डिन्जीले यस किसिमका सामानलाई व्यापकता दिनुले साङ्केतिक रूपमा चिनमा जारी प्रदर्शनलाई समर्थन जनाउनु हो भनेर टिप्पणी हुन थालेको हो डिन्जीले भने यो विषयमा आफ्नो कुनै आधिकारिक धारणा सार्वजनिक गरेको छैन रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले भारतीय पक्षबाट महाकालीमा भएको भनिएको ज्यादतीको विरोध गरेको छ महाकालीको बहाव नेपालतर्फ धकेलेर भारतले अनधिकृत पक्की संरचना बनाइरहेको भन्दै दार्चुलाका स्थानीयले विरोध गरेपछि भारतीय पक्षको ढुङ्गा लागेर नेपालका एक बालक घाइते भएको घटनाप्रति राष्ट्रपाले विरोध जनाएको हो सोमबार एक प्रेस विज्ञप्ति मार्फत राष्ट्रपाले भारतीय पक्षले हानेको ढुङ्गा लागेर खेलिरहेका नेपाली बालबालिका समेत घाइते भएको र एक वर्षमा तिन पटक ढुङ्गा मुडा भएको उल्लेख गर्दै घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ अन्तर्राष्ट्रिय सन्धि सम्झौता र भारतसँगको द्विपक्षीय सन्धि सम्झौता विपरीत भारतले गतिविधि गरिरहँदा सरकार मुखदर्शक बनेको रासरोले आरोप लगाएको छ राजनीतिक दलहरूका साथै सरकार सञ्चालनमा रहेका दलहरू केवल राजनीतिक लाभ हेरेर देशको सिमाना र, देश र नागरिकको जीवनस्तरको रक्षाका निम्ति नबोल्ने संस्कारले राष्ट्रियता कमजोर भएको विज्ञप्तिमा उल्लेख गरिएको छ भारतीय पक्षबाट महाकालीको बहाव परिवर्तन गर्ने ढुङ्गा मुडा गर्ने नदी किनारमा अनधिकृत संरचना निर्माण गर्ने र आपसी सद्भाव बिगार्ने खालका गतिविधि हुनु दुखः अतिक्रमणकारी र भत्सना योग्य भएको विज्ञप्तिमा उल्लेख गरिएको छ रासोपाले भारतीय पक्षबाट बनाइएका अनधिकृत संरचना तत्काल भत्काउन भारत सरकारको ध्यानकर्षण पनि गरेको छ नेपाल र भारत सरकार बिच भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताका आधारमा सीमा र नागरिकको रक्षा गर्न कुटनीतिक पहल मार्फत समाधान गर्न सरकारसँग आग्रह गरेको हो घाइते तथा पीडितहरूलाई औषधि उपचार सुरक्षाको बन्दोबस्त सीमा सम्पदाको संरक्षण र नागरिकहरूलाई अभिभावकत्व अनुभूति हुने गरी काम गर्न राष्ट्रपालले आग्रह गरेको छ चिनका राष्ट्रपति सिजिनफिङले यसै साता साउदी अरबको भ्रमण गर्ने भएका छन् सीले साउदी राजा सलमान बिन अब्दुल अजिल अल साउद र रा युवराज मोहम्मद बिन सलमानसँग भेटघाट गर्नेछन् अनि उनले अरब तथा खाडीका नेताहरूसँग दुईवटा शिखर सम्मेलनहरूमा पनि भाग लिने कार्यक्रम रहेको छ दुवै पक्षले यस भ्रमणको विस्तृत विवरण भने दिएका छैनन् तर चिन र साउदी बीच खुल्ला व्यापारदेखि आणविक शक्तिसम्मका विषयमा सहकार्यका लागि सम्झौता हुन सक्ने बताइएको छ गत जुलाई महिनामा अमेरिकाका राष्ट्रपति जो बाइडेनले साउदी अरब भ्रमण गर्दा अमेरिका पश्चिम एसियाबाट कतै नजानी बताएका थिए चीन रुस वा इरानले अमेरिकाको अनुपस्थितिबाट उत्पन्न शून्यतालाई भर्न नसक्ने किनकि अमेरिका, अमेरिका कतै नजाने उनको भनाइरहेको थियो तर बाइडेन र बिन सलमान बीच चिसो सम्बन्ध रहिआएको छ यस्तो अवस्थामा चिनले साउदीलाई आफूतिर आकर्षण गरेमा वासिङटन र बेजिङ बीचको रणनीतिक लडाइँमा बेजिङ विजयी हुनेछ साउदी अरब र दुबईले सैन्य उपकरण तथा सुरक्षाका लागि अमेरिकामा भर पर्ने गरेका छन् चिनले अमेरिकाको जस्तो हतियार अरबीहरूलाई अहिलेसम्म दिएको छैन तैपनि साउदी अरब र अन्य खाडी मुलुकहरू व्यापार प्रविधि र ब्लास्टिक मिसाइल तथा सेनाको ड्रोनको मामिलामा बेजिङसँग सहकार्य गर्न चाहन्छन् बागमती नदी किनारका सुकुम्बासीहरूले विरोध प्रदर्शन गरेका छन् आइतबार सोमबार सयुको सङ्ख्यामा उपस्थित सुकुम्बासीहरूले माइती घरदेखि नयाँ बानेश्वर चोकसम्म शान्तिपूर्ण र्यालीसहित विरोध प्रदर्शन गरेका हुन् उनीहरूले सरकारसँग सामाजिक न्याय जनतामाथिको अधिकार सुनिश्चितता भूमिहीनहरूको सुरक्षित बसोबास व्यवस्थापन गर्नुपर्ने लगायतका माग राखेर विरोध जनाएका छन् संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा र नेपाल महिला एकता समाजको आयोजनामा सुकुमवासीहरूको माग पुरा गर्नुपर्ने शर्तसहित आन्दोलनमा उत्रिएका सुकुमवासीहरूले वैकल्पिक व्यवस्था बिना गरिएको उठीबास सह्य नहुने चेतावनी समेत दिएका छन् र्यालीपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्कीले वर्षौँदेखि बसोबास गरिरहेको जमिनमा वैकल्पिक व्यवस्था बिना गरिएको उठीबास सह्य नहुने चेतावनी दिएका छन् उनले वैकल्पिक बसोबास बिनाको उठीबास नागरिक अधिकारमाथिको हनन भएको बताएका छन् अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी संविधानको समाप्तिको आह्वान गरेपछि राष्ट्रपति कार्यालय व्हाइट हाउसले निन्दा गरेको छ ट्रम्पले शनिबार आफ्नो त्रुत सामाजिक सञ्जालमा एक पोस्टमा आह्वान गरेपछि व्हाइट हाउसले निन्दा गरेको हो पोस्टमा ट्रम्पले सन् दुई हजार बिसको राष्ट्रपति चुनाव जितेको आफ्नो झुटो दाबी दोहोऱ्याएका थिए उनले ठुलो टेक कम्पनीहरूलाई डेमोक्राटसँग मिलेर आफ्नो विरुद्धमा उत्रिएको पनि आरोप लगाएका छन् व्हाइट हाउसका प्रवक्ता एन्ड्रयु बेड्सले ट्रम्पको टिप्पणी राष्ट्रको आत्माको विपरीत भएको बताएका छन् तपाईँले जित्दा मात्र अमेरिकालाई माया गर्न सक्नुहुन्न बेड्सले एक विज्ञप्तिमा भनेका छन् ट्रम्पको टिप्पणीलाई सर्वसम्मत रूपमा निन्दा गरिनुपर्छ पोस्टमा ट्रम्पले ठुलो र व्यापक धोकाधडी र छलको अस्पष्ट आरोपहरू उल्लेख गरेका छन् चिनले बङ्गलादेशसँगको आर्थिक सम्बन्धलाई मजबुत बनाउन निरन्तर प्रयास गरिरहेको छ जुन तरिकाले चिनले बङ्गलादेशमा चलिरहेका आयोजनाहरूको उद्घाटन गर्ने त्यहाँको व्यापारिक मञ्चमा चिनको आर्थिक प्रस्ताव राख्नमा चिनिया राजदूत सक्रिय देखिएको र भविष्यमा थप लगानी गर्ने चिनको बढ्दो रुचिले बङ्गलादेशप्रति चिनको चासो प्रष्ट हुँदै गइरहेको छ बङ्गलादेशसँगको व्यापारिक सम्बन्धलाई मजबुत बनाउन चिनले आफ्नो पूर्वाधारमा ठुलो लगानी गरी ऊर्जा स्रोतको आपूर्तिमा सहयोग गर्न प्रस्ताव गरेको छ यति मात्र नभई यससँगै उसले दुवै देशको मुद्राको सहज आदान प्रदानका लागि पनि सैद्धान्तिक पहल गरिरहेको छ चिनबाट आएका हरेक यस्ता प्रस्तावलाई स्वीकार गर्दा बङ्गलादेश सरकारले पनि निकै सावधानी अपनाइरहेको त्यहाँका सञ्चार माध्यमहरूले बताएका छन् भारत र जापान जस्तो एसियाली देशहरूका साथ आर्थिक सम्बन्ध विस्तार गर्ने चाहनालाई स्वीकार गर्दै चिनसँगको सम्बन्ध विस्तार कम चुनौतीपूर्ण नभएको त्यहाँका सञ्चार माध्यममा विश्लेषण गर्न थालिएको छ कोभिडलाई लिएर अत्यन्त संवेदनशीलता देखाएको चिनले बङ्गलादेशमा यसरी लगानी बढाउनुलाई अनेक तरिकाले विश्लेषण गर्न थालिएको छ कतै शङ्काको नजरले हेरिएको छ भने कतै यसलाई आर्थिक दृष्टिले मात्रै पनि हेरिएको छ हालैका महिनाहरूमा बङ्गलादेशमा चलिरहेका धेरै चिनिया परियोजनाहरू पुरा भएका छन् तीमध्ये केही उद्घाटन भइसकेका छन् केहीमा भने निर्माणको कार्य अघि बढिरहेको छ बङ्गलादेशका लागि चिनियाँ राजदूत ली जेमिङको भनाइलाई पनि बङ्गलादेश र चिनका सञ्चार माध्यममा पनि निकै महत्त्व दिइएको छ हालैका दिनमा बङ्गलादेशका लागि चिनका राजदूत ली जेमिङले बङ्गलादेशमा निर्माण भएको सूचना तथा सञ्चार प्रविधि केन्द्रको उद्घाटन गरेका छन् यस्तै एउटा समाचार चिनिया सरकारी पत्रिका ग्लोबल टाइम्सले चौबिस नोभेम्बरमा प्रकाशित गरेको थियो जसमा बङ्गलादेशका मन्त्री जुनेद अहमद पलकले आफूहरू बङ्गलादेशलाई प्रविधि मैत्री बनाउने दिशामा अगाडि बढेको लेखेका छन् साथै चिनले बङ्गलादेशसँग मिलेर सूचना तथा सञ्चार प्रविधि परियोजनाको तेस्रो चरण कसरी पुरा गरियो भन्ने कुरा पनि बताइएको छ त्यस्तै चिनको सहयोगमा बनेको ढाका असुलिया एक्सप्रेसको उद्घाटन पनि भएको छ यसको निर्माण बङ्गलादेशको भिजन दुई हजार एकचालिससँग चिनको बेल्ट एन्ड रोड परियोजनाको निरन्तरताको शानदार उदाहरण भएको चिनका राजदूत ली जेमिङले बताएको सिन्हा न्युज एजेन्सीले नोभेम्बर बाह्रमा लेखेको छ त्यस्तै चिनको सहयोगमा बङ्गबन्धु शेख मुजबिर रहमान टनेलको पनि उद्घाटन भएको छ सन् दुई हजार अठार नोभेम्बरमा यसको निर्माण सुरु भएको छ यो पुलको कुल लागतमध्ये सत्तरी प्रतिशत लगानी चिनको रहेको छ चिनले बङ्गलादेशमा कयौँ अन्य नयाँ परियोजना सुरु गर्नलाई प्रस्ताव अगाडि बढाएको छ यसमा ऊर्जा आपूर्तिदेखि नदीको परियोजना तथा बङ्गलादेशको चटगाउँ क्षेत्रमा एक स्मार्ट सिटी निर्माण गर्ने समेत उल्लेख रहेको छ बङ्गलादेशमा विद्युतको हाकार पछिल्लो दुई महिनादेखि जारी रहेको छ यसको मुख्य कारण एलपिजी ग्यासको बढ्दो मूल्य रहेको छ यसमा पनि चिनले आवश्यक परे सहयोगको कमी नहुने प्रतिबद्धता जनाएको छ त्यही भएर पनि चिनले पहिलादेखि नै बङ्गलादेशमा दक्षिण एसियाकै पहिलो विन्ड पावर फ्याक्ट्री बनाउनका लागि बङ्गलादेश सरकारसँग काम गरिरहेको छ भू राजनीतिक चुनौतीको सामना गर्न तयार हुँदै चिन बङ्गलादेशको टिस्टा बैराज प्रोजेक्टमा पनि लगानी बढाउने भएको छ टिस्टा नदीको पानीको प्रयोग बङ्गलादेश र भारत दुवैले गर्दै आएका छन् दुई देशबिच नदीको बाँडफाँडलाई लिएर लामो समयदेखि विवाद चलिरहेको छ बङ्गलादेशले चिनको बेल्ट एन्ड रोड परियोजनालाई लिएर चिनको लगानीलाई स्वागत गरिरहेको छ तर भारत र जापान जस्तो व्यापारिक सहयोगीहरूसँग आफ्नो निकटतालाई कायम राखिरहन बङ्गलादेशलाई कम चुनौतीपूर्ण छैन त्यसो त बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना सेप्टेम्बरमा भारत भ्रमणमा हुँदा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग फ्री ट्रेड एग्रिमेन्टमा हस्ताक्षर गरेकी थिइन् त्यो बेला शेख हसेना र मोदीले एक संयुक्त परियोजनाको उद्घाटन समेत गरेका थिए यसका साथै विद्युत तथा अन्य आवश्यक पूर्वाधारबारे पनि व्यापक छलफल गरिएको थियो चिनले लगानी बढाइरहे पनि पुरा एसियामा बङ्गलादेशमा बनेका वस्तुको लागि भारत सबैभन्दा ठुलो बजार हो यति मात्र नभई बङ्गलादेश चिन सबैभन्दा सामान भारतबाट नै आयात गर्दछ तर सन् दुई हजार बिस र दुई हजार एक्काइसको अनुसार चिन बङ्गलादेशको शीर्ष दस निर्यात देशको सूचीमा परेको छैन जबकि भारत यो सूचीमा सातौँ र जापान आठौँमा रहेको छ सम्भवत यही कारण चिनले बङ्गलादेशले आयात गर्ने वस्तुमा आयात कर हटाउने निर्णय गरेको छ यो नियम एक सेप्टेम्बरदेखि लागू भइसकेको छ यसको साथै चिनका राजदूतले चिनको आवश्यकतालाई ध्यानमा राखेर रा उत्पादन बढाउन बङ्गलादेशलाई भनेका छन् तीन चिनी अन्तरिक्ष यात्री चिनको अन्तरिक्ष स्टेसनमा छ महिनाको मिसन पुरा गरेर पृथ्वीमा फर्किएका छन् नोभेम्बरमा सम्पन्न भएको ट्याङ्गोङ अन्तरिक्ष स्टेसनको अन्तिम निर्माण चरणको निरीक्षण गर्न उनीहरू पाँच जुनमा अन्तरिक्षतर्फ प्रस्थान गरेका थिए चिनको भित्री मङ्गोलियाको स्वायत्त क्षेत्रमा आइतबार सेन्झाउ चौध अन्तरिक्ष यानका चालक दलले पृथ्वी छोएका हुन् चिनको अन्तरिक्ष एजेन्सीले यो पूर्ण सफल घोषित गरेको छ कमान्डर चिन डोङ टोली का साथी ल्यू यंग जू झेले राज्य प्रसारक सी द्वारा प्रसारित ऑडिओ में अवतरण पूहर को अवस्थी रहता अवतरण साइटका कर्मचारीहरूले चालक दललाई एक्जिट क्याप्सुलबाट बाहिर निकालेका थिए जुन अन्तरिक्ष स्टेसनबाट अन्डक गरेको करिब नौ घन्टापछि स्थानीय समयअनुसार साँझ आठ बजेको समयमा हो चिनको पहिलो महिला अन्तरिक्ष यात्री याङले अन्तरिक्ष स्टेसनमा बिताएको आफूलाई अविस्मरणीय सम्झना रहेको बताएकी छन् र मातृभूमि फर्कन पाउँदा उत्साहित रहेको छु सिन्हा राज्य समाचार संस्थाले उनलाई उद्धित गर्दै लेखेको छ